बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। संघं शरणं गच्छामि। त्यसपछि भगवानले त्यस परिषदमा जति पनि देवपुत्रहरू भेला भई उपस्थित भएका भिक्षु भिक्षुणीहरू उपासक उपासिकाहरूको परिषद जति पनि भेला भएका तथा ती देवपुत्रहरू भेला भई उपस्थित भएको ज्ञात गरी सबै 4 परिषद भेला भई उपस्थित भएको पनि जानेर काम अवचार रूप अवचार देवपुत्रहरू महाब्रह्म कायक देवपुत्रहरू आवा स्वर परित्त शुभ तथा अकनिष्ठ भुवनका देवपुत्रहरूलाई साक्षी राख्दै देवेन्द्र शक्र आदि कमा अवचार देवपुत्रहरू महाब्रह्मा आदि ब्रह्म कायिक देवपुत्रहरू तथा आवा स्वरका देवपुत्रहरूलाई आज्ञा गर्नुभयो। हे देवपुत्रहरू, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा वा परिवर्तन गरेमा त्यसलाई मार वा मारकायिक देवहरूले अवतार प्रेक्ष गर्न तथा अवतार गवेषण गर्नेहरूले अवतार गर्न सक्दैनन्। कुलपुत्र वा कुलपुत्री त्यसलाई मनुष्य वा अमनुष्यले अवतार प्रेक्ष गर्न तथा अवतार गवेषण गर्नले अवतार गर्न सक्ने छैनन्। कुलपुत्र वा कुलपुत्री त्यो विषय परिग्रहण नगरी मृत्युवरण गर्ने छैनन्। हे देवपुत्रहरू, त्यसै गरी जो कोही देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित हुन्छन् उनीहरू तथा जो कोही देवपुत्रहरूले यो प्रज्ञा पारमित्रलाई ग्रहण नगरेका धारण नगरेका वाचन नगरेका पर्याप्त नगरेका तथा प्रवर्तित नगरेका ती देवपुत्रहरू ती कुलपुत्र वा कुलपुत्रीको सामा आउने इच्छा गर्ने हुँदा प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गर्नेहरूलाई कुलपुत्र वा कुलपुत्रीहरूले सुन्नेछन्, सुनेर पनि ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन् तथा प्रवर्तन गर्नेछन्। हे देवपुत्रहरू, अरू पनि यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गरेका ती कुलपुत्र वा कुलपुत्रीहरू अरण्यमा जानु भई वृक्ष सामु जानु भए तापनि रित्तो घरमा जानु भए तापनि खुल्ला आकाशमा जानु भए तापनि सही मार्गमा हिँड्नु भए तापनि गलत मार्गमा हिँड्नु भए तापनि अनकण्ठार जङ्गलमा हिँडिरहनु भए तापनि महासमुद्रमा यात्रा गर्नु भए पनि यत्र तत्र हिँड्नु भए पनि रोकिनु भए पनि बसिरहनु भए पनि तथा शयन गर्नु भए पनि उनीहरू भयभीत वा स्तम्भित हुने छैनन्, उत्पन्न हुने छैनन्। त्यसपछि भगवानलाई 4 महाराजहरूले यस्तो बिन्ती गरे, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गर्नुहुनेहरू त्रियानद्वारा सत्वहरूलाई विनित गर्नुहुँदा सत्व संज्ञा पनि उत्पन्न नहुनु त आश्चर्य हो। हे भगवान, हामीले पनि जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गर्छन् तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछौँ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, मैले पनि कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गर्छन् तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछु। भगवानलाई सबै ब्रह्मकायिक देवपुत्रहरू लगायत समपति ब्रह्मले यस्तो बिन्ती गरे, हे भगवान, हामीले पनि जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गर्छन् तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछौँ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्री
यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गर्नेलाई यस्ता दृष्ट धर्म गुणहरू निश्चित रूपमा प्रतिलब्ध भई परिग्रहण गर्नु आश्चर्य हो। हे भगवान्, पुनः के प्रज्ञा पारमितालाई ग्रहण गर्दा सबै षट पारमिता ग्रहण गरिएको हुन्छ त? त्यस्तो बिन्ती गर्नु भएपछि भगवान्ले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हे कौशिक, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, प्रज्ञा पारमितालाई ग्रहण गर्दा सबै षट पारमिता ग्रहण गरिएको हुन्छ। हे कौशिक, त्यसै गरी यो प्रज्ञा पारमितालाई ग्रहण धारण वाचन पर्याप्त तथा प्रवर्तन गरेमा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले जुन दृष्ट धार्मिक गुणहरू ग्रहण गरेका छन् ती सबै राम्रोसँग सुन्नु र सुनेर तिनलाई मनमा धारण गर्नु म तिमीलाई बताउने छु। भगवान्लाई देवेन्द्र शक्रले साधुवाद दिनु भएपछि देवेन्द्र शक्रले भगवानको आज्ञा बमोजिम सुन्दा भगवान्ले यस्तो आज्ञा गर्नुभयो। हे कौशिक, त्यो जसले यस धर्मलाई लिएर विग्रह गर्ने कामना गर्दछ, विवाद गर्ने कामना गर्दछ तथा विरोध गर्ने कामना गर्दछ भने विग्रह गर्ने कामना गर्दछ, विवाद गर्ने कामना गर्दछ र विरोध गर्ने कामना भएकाहरूको विग्रह विवाद र विरोध उत्पन्न भएकाहरू पुनः अन्तर्धान भएर जानेछन्। स्थित नहुने भएकाले विग्रहको कामना विवादको कामना तथा विरोधको कामना गर्ने तिनीहरू त्यस्ता अभिप्राय परिपूर्ण हुने छैनन्। त्यो के कारणले हो भन्दा हे कौशिक, त्यो त यसरी हुनेछ कि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गर्छन् तिनीहरूको विग्रहको आधार त्यसरी उत्पन्न भई त्यो पुनः अन्तर्धान भएर जानेछ। स्थित नहुने भएकाले विग्रहको कामना विवादको कामना तथा विरोधको कामना गर्ने तिनीहरूका त्यस्ता अभिप्राय परिपूर्ण हुने छैन। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञा पारमित्रलाई ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गर्ने समयमा ती दुष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, यसका यस प्रकार उदाहरणको लागि मागी नामक एक औषधि हुन्छ जसले सबै विषलाई प्रशमन गर्दछ। त्यहाँ कुनै विषालु प्रजातिको एक सर्प भोकाएर आहार खोज्दै जाँदा कुनै प्राण भएको जन्तु देख्दछ। त्यो विषालु प्रजातिको सर्पले आहारको निम्ति खाने इच्छाले त्यस जन्तुको गन्धलाई पछ्याएर जान्छ। त्यसपछि त्यो प्राण भएको जन्तु मागी औषधि भएको ठाउँमा गएर बस्दछ। त्यसपछि उक्त सर्प त्यो औषधिको गन्ध मात्रले त्यहाँबाट फर्किन्छ। त्यो के कारणले हो भन्दा त्यसरी सर्पको विषलाई अभिभूत गर्ने त्यो औषधिको वैशज्य गुणको रूपमा हेर्ने भएकाले त्यो औषधि अत्यन्तै शक्तिशाली हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण गर्ने धारण गर्ने वाचन गर्ने पर्याप्त गर्ने प्रवर्तन गर्ने देशना गर्ने उपदेशना दिने दीक्षा दिने स्वाध्याय गर्ने गर्छन् तिनीहरूलाई हे कौशिक, विग्रह विवाद र विरोध जस्ता धेरै रणहरू उत्पन्न हुन्छन् र उत्पन्न भएकाहरू प्रज्ञा पारमिताको तेजले त्यस बलले र शक्तिले तथा प्रज्ञा पारमिताको बल उत्पन्न भई शीघ्र त्यहाँबाट अन्तर्धान भएर जानेछन्। उपशान्त भई विवर्धन हुने छैनन्। ती जहाँ जहाँबाट उत्पन्न हुन्छन् त्यहाँबाट नै निरोध भई अन्तर्धान भएर जानुको साथै स्थित भइरहने छैनन्। त्यो के कारणले हो भन्दा यो प्रज्ञा पारमिताले राग आदिदेखि लिएर परिनिर्वाणको अन्तरकालसम्म आसक्तिहरूलाई उपशमन गर्दै विवर्धन हुन दिँदैन। हे कौशिक, चतुर महाराजहरू देवेन्द्र शक्र सहम्पति ब्रह्मा साथै भगवान बुद्धहरू सबै बोधिसत्वहरू तथा जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमिता ग्रहण गर्छन् धारण गर्छन् वाचन गर्छन् परिव्याप्त गर्छन् प्रवर्तन गर्छन् देशना गर्छन् उपदेशना दिन्छन् दीक्षा दिन्छन् तथा स्वाध्याय गर्छन् तिनीहरूलाई रक्षा वर्णगुप्ती गर्नेछन्। त्यसले दृष्ट धार्मिक गुणहरूलाई परिग्रहण गर्नेछ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमित्रलाई ग्रहण गर्ने धारण गर्ने वाचन गर्ने पर्याप्त गर्ने प्रवर्तन गर्ने देशना गर्ने उपदेशना दिने दीक्षा दिने स्वाध्याय गर्ने गर्छन् तिनीहरूको वाचन ग्रहण गर्न योग्य हुनेछ वा वचन मृदु हुनेछ, वचन मित हुनेछ, वचन अप्रकीर्ण हुनेछ, क्रोधद्वारा अभिभूत हुने छैनन्।
घमण्डद्वारा अभिभूत हुने छैन। त्यो के कारणले हो भन्दा यस प्रकार प्रज्ञा पारमिताले परिदमन गर्दछ। प्रज्ञा पारमिताले पूर्ण रूपमा विनित गर्ने हुँदा क्रोध वृद्धि हुन दिँदैन, मान वृद्धि हुन दिँदैन, उपनाह पूर्ण धारण गर्दैन, व्यापत पूर्ण धारण गर्दैन, अनुशय ग्रहण गर्दैन। यस्तो चर्य गर्ने कुलपुत्र वा कुलपुत्रीमा स्मृति तथा मैत्री उत्पन्न भई उनको मनमा यस्तो विचार उत्पन्न हुन्छ कि यदि मैले मनमा व्यापक चित्त उत्पन्न गरेँ भने मेरा इन्द्रियहरू विकृत हुनेछन्, मुखको वर्ण पनि परिवर्तन हुनेछ। म अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित भई यसमा शिक्षित हुने इच्छालाई क्रोधको वशमा पर्नु उचित हुँदैन भनी मनन गर्दै शीघ्र स्मृति प्रतिलाप गर्दछ। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशन गर्ने, उपदेशन दिने, दीक्षा दिने तथा स्वाध्याय गर्ने समयमा यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञा पारमिता त्यस प्रकार बोधिसत्व महासत्वहरूलाई परिदमन गर्न तथा अभिमान कम गर्नको निम्ति उपस्थित रहनु आश्चर्य हो। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण गर्नेछ, धारण गर्नेछ, वाचन गर्नेछ, पर्याप्त गर्नेछ, प्रवर्तन गर्नेछ, देशन गर्नेछ, उपदेश दिनेछ, दीक्षा दिने तथा स्वाध्याय गर्नेछ, यति कुलपुत्र वा कुलपुत्रीले त्यसरी प्रज्ञा पारमिता ग्रहण गरेर, धारण गरेर, वाचन गरेर, पर्याप्त गरेर, प्रवर्तन गरेर, देशन गरेर, उपदेशन दिएर, दीक्षा दिएर तथा स्वाध्याय गरेर सङ्ग्रामको बेला सङ्ग्रामको अग्रपङ्क्तिमा रहेमा, त्यो सङ्ग्राममा अवतरण गरेमा वा सङ्ग्राममा प्रवेश गरेमा वा सङ्ग्रामबाट अतिक्रम गरेमा वा सङ्ग्रामभित्र गएमा वा सङ्ग्रामको बिचमा गएर उभिएमा वा बसेमा पनि, हे कौशिक, कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञा पारमितालाई मनन गर्दछ, ग्रहण गर्दछ वा धारण गर्दछ वा वाचन गर्दछ वा पर्याप्त गर्दछ वा प्रवर्तन गर्दछ वा देशन गर्दछ, उपदेशन दिन्छ वा दीक्षा दिन्छ तथा स्वाध्याय गर्दछ, त्यसको प्राणमा बाधा पुर्याउने जुन छ, यो त स्थान नभई अवसर पनि विद्यमान हुँदैन। अरूले हानि पुर्याए तापनि त्यसबाट प्राणमा बाधा पुर्याउने यो स्थान पनि विद्यमान हुँदैन। हे कौशिक, पुनः यदि कसैले त्यसलाई दण्ड वा शास्त्र वा लोष्ट वा अन्य जुनसुकै वस्तुले प्रहार गरे पनि त्यसको शरीरमा लाग्ने छैन। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता भनेको त महाविद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता भनेको त अप्रमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता भनेको त अपरिमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता भनेको त अनुत्तर विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता भनेको त असम विद्या हो। हे कौशिक, यो प्रज्ञा पारमिता भनेको त असम सम विद्या हो। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस विद्यामा शिक्षित हुने कुलपुत्र वा कुलपुत्रीले आत्मव्यवधान पनि चिताउँदैन, पर व्यवधान पनि चिताउँदैन, उभय व्यवधान पनि चिताउँदैन। हे कौशिक, यस विद्यामा शिक्षित हुने बोधिसत्व महासत्व त अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई सर्वज्ञ ज्ञान प्राप्त गर्नु भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व लाभ गरी सम्पूर्ण सत्वहरूका चित्तलाई व्यावलोकन गर्नुहुनेछ। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस विद्यामा शिक्षित हुने बोधिसत्व महासत्वले प्राप्त नगर्ने, नजान्ने वा साक्षात्कार नगर्ने केही पनि हुँदैन। त्यसकारण सर्वज्ञ ज्ञान भनिन्छ। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशन गर्छन्, उपदेशन दिन्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन् तथा स्वाध्याय गर्छन्, त्यो समयमा यी दृष्ट धार्मिक गुणहरूलाई परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी जहाँ यो प्रज्ञा पारमितालाई कम्तीमा पनि लिपिबद्ध गरेर, पुस्तक बनाएर, पूर्वगत पूजा गरेर, स्थापना गर्दै सत्कार गरेर, ग्रहण नगरेमा, धारण नगरेमा, वाचन नगरेमा, पर्याप्त नगरेमा, प्रवर्तन नगरेमा, देशन नगरेमा, उपदेश नदिएमा, दीक्षा नदिएमा तथा स्वाध्याय नगरेमा पनि, हे कौशिक, यदि उसको पूर्वकर्मको विभाग बाहेक सत्वहरूलाई मनुष्य तथा अमनुष्यहरूले अवतारको निम्ति अवतार गवेषणा गरे तापनि अवतार लाभ नहुने हुँदा त्यो त अवस्थान हुन्छ। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरूलाई परिग्रहण गर्नेछन्।
हे कौशिक, यस प्रकार उदाहरणका लागि जो कोही बोधिमण्डमा रहने, बोधिमण्ड परिसरमा रहने, बोधिमण्डभित्र रहने वा बोधि वृक्षको मूलमा रहने मनुष्य, अमनुष्य तथा त्रियग योनिदेखि माथिसम्म परेकालाई पनि पूर्व कर्मको विपाक बाहेक मनुष्य वा अमनुष्यहरूले चोट पुर्याउन, हानि गर्न वा पतन गराउन सक्दैनन्। त्यो के कारणले हो भन्दा जो कोही सत्वहरू अवैर तथा अनुत्रासको प्रभावमा परि परिवर्तन गर्ने अतीत, अनागत तथा प्रतिउत्पन्नका तथागत अर्हत सम्यक सम्बुद्धहरू त्यहाँ अभिसम्बुद्ध भएका, अभिसम्बुद्ध हुनेवाला तथा अभिसम्बुद्ध भइरहेकाले हो। त्यसै गरी हे कौशिक, जहाँ कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमिता ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्छन् भने त्यहाँ हे कौशिक पूर्व कर्मको विपाक बाहेक सत्व मनुष्य वा अमनुष्यहरूले चोट पुर्याउन, हानि गर्न वा पतन गर्न सक्दैनन्। त्यो के कारणले हो भन्दा हे कौशिक, यो प्रज्ञा पारमिता यसैद्वारा त्यो पृथ्वी प्रदेश सत्वहरूको निम्ति चैत्य बन्नुको साथै वन्दनीय, माननीय, पूजनीय, अर्चनीय, अपचनीय, सत्कारणीय, गुरुकरणीय तथा त्यहाँ उपगत सत्वहरूका त्राण, शरण, लयन तथा परायण बन्ने भएकाले हो। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यस्ता दृष्ट धार्मिक गुणहरूलाई पनि परिकरण गर्नेछ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञा पारमित्रलाई लिपिबद्ध गरी पुस्तक बनाएर स्थापना गर्दै त्यसलाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, परिसरमा दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन्। त्यस्तै जसले तथागत अर्हत सम्यक सम्बुद्धका परिनिवृत्त शरीर धातुहरूलाई स्तूपभित्र प्रतिस्थापित गरी परिग्रहण तथा धारण गर्छन् र तिनीहरूलाई पनि त्यसरी नै दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका, परिसरमा दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूले सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, सेवा गर्छन् भने ती कुलपुत्र वा कुलपुत्रीलाई यी दुई मध्येबाट कुनमा धेरै पुण्य उत्पन्न होला। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, त्यसैले त तिमीलाई प्रति प्रश्न गर्छु ताकि तिमीले जसरी सक्छौ त्यसरी नै व्याकृत गर्नु। हे कौशिक, तिमी के सोच्दछौ? तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञाताको आत्मभाव अभिनिर्मित जुन छ त्यो प्रतिपातमा शिक्षित हुनाले तथागत अर्हत सम्यक सम्बुद्धद्वारा अनुत्तर सम्यक सम्बोधि तथा सर्वज्ञतामा प्रतिलाभ गरी अभिसम्बुद्ध बन्नुहुन्छ। त्यस्तो आज्ञा गर्नुभएपछि देवेन्द्र शक्रले भगवानलाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञा पारमितामा शिक्षित हुनाले भगवान तथागत अर्हत सम्यक सम्बुद्धद्वारा अनुत्तर सम्यक सम्बोधि तथा सर्वज्ञता प्रतिलाभ गर्नुभई अभिसम्बुद्ध हुनुभएको हो। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यसैले त मैले यो आत्मभाव शरीर प्रतिलाभ गरेकाले तथागत भनिने सङ्ख्यामा जाँदैन, सर्वज्ञता प्रतिलाभ गरेकाले तथागत भनिने सङ्ख्यामा जान्छ। हे कौशिक, तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञता जुन हो यो त प्रज्ञा पारमिताबाटै निर्जात हुन्छ। हे कौशिक, तथागतको आत्मभाव शरीर जुन प्रतिलाभ हुन्छ यो पनि प्रज्ञा पारमिता तथा उपाय कौशलद्वारा उत्पन्न भएको हुनाले त्यो सर्वज्ञ ज्ञानको आश्रय भनेको हुन्छ। यो आश्रयमा आश्रित भएर सर्वज्ञ ज्ञान प्रकाशन हुन्छ, बुद्धको शरीर पनि प्रकाशन हुन्छ, धर्मको शरीर पनि प्रकाशन हुन्छ तथा सङ्घको शरीर पनि प्रकाशन हुन्छ। यस प्रकारले सर्वज्ञ ज्ञानको हेतुको रूपमा आत्मभावको शरीर जुन प्रतिलम्ब हुन्छ यो त सर्वज्ञ ज्ञानको आश्रय भएकाले सबै सत्वहरूका निम्ति चैत्य भई वन्दनीय, सत्करणीय, गुरुकरणीय, माननीय, पूजनीय, अर्चनीय तथा मानमनित्वनीय समृद्ध हुन्छ। त्यसै गरी म परिनिर्वाण भए तापनि मेरा ती
शरीर धातुहरूलाई पनि पूजा गरिनेछ। त्यसो भएको हुँदा हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई लिपिबद्ध गरी पुस्तक बनाएर स्थापना गर्दै त्यसमा दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य चिवर, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गर्दछ, सत्कार गर्दछ, गुरु कर्तव्य गर्दछ, सम्मान गर्दछ, पूजा गर्दछ, अर्चना गर्दछ, सेवा गर्दछ, त्यसमा हे कौशिक यी कुलपुत्र वा कुलपुत्रीलाई धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले सर्वज्ञ ज्ञानलाई पूजा गरेको हुनेछ। कुलपुत्र वा कुलपुत्री जसले लिपिबद्ध गरी पुस्तक बनाएर राखिएको यो प्रज्ञा पारमितालाई सत्कार गर्दछ, गुरु कर्तव्य गर्दछ, सम्मान गर्दछ, अर्चना गर्दछ, सेवा गर्दछ तथा पूजन गर्दछ भने त्यसमा धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, जसले यो प्रज्ञा पारमितालाई पूजा गर्दछ उसले सर्वज्ञ ज्ञानलाई पूजा गरेको हुनेछ। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस जम्बुद्वीपका मनुष्यहरू जसले यो प्रज्ञा पारमितालाई लेख्दैनन्, ग्रहण गर्दैनन्, धारण गर्दैनन्, वाचन गर्दैनन्, पर्याप्त गर्दैनन्, प्रवर्तन गर्दैनन्, देशना गर्दैनन्, उपदेश दिँदैनन्, दीक्षा दिँदैनन् तथा स्वाध्य गर्दैनन्, प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा, पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूले पूजा गर्दैनन्, सत्कार गर्दैनन्, गुरु कर्तव्य गर्दैनन्, सम्मान गर्दैनन्, पूजा गर्दैनन्, अर्चना गर्दैनन्, उपाचार गर्दैनन्, तिनीहरूले हे भगवान, के भगवानले बताउनु भएको प्रज्ञा पारमितालाई त्यस प्रकारको पूजा गर्नु महान अर्थले युक्त हुनेछ भन्ने लाग्दैन? हे भगवान, के भगवानले बताउनु भएको यो प्रज्ञा पारमितालाई त्यस प्रकारको पूजा गर्नाले यति महाअनुशंसाले युक्त भएको किन बुझ्दैनन्? यद्यपि गवेषणा गरी बुझे तापनि पुनः किन श्रद्धा गर्दैनन् होला? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, तिमी यस्तो सोच्छौ कि यस जम्बुद्वीपका मनुष्यहरूमध्ये कतिले बुद्धलाई बुझेर प्रसादले युक्त भए, कतिले धर्मलाई बुझेर प्रसादले युक्त भए तथा सङ्घलाई बुझेर प्रसादले युक्त भएका त्यस्ता कति होलान्? त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस जम्बुद्वीपका मनुष्यहरूमध्ये बुद्धलाई बुझेर प्रसादले युक्त भएकाहरू, धर्मलाई बुझेर प्रसादले युक्त भएकाहरू तथा सङ्घलाई बुझेर प्रसादले युक्त भएकाहरू त अल्प हुन्छन्। त्यस्तो भन्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा यस जम्बुद्वीपका मनुष्यहरूमध्ये बुद्धलाई बुझेर प्रसादले युक्त भएकाहरू, धर्मलाई बुझेर प्रसादले युक्त भएकाहरू तथा सङ्घलाई बुझेर प्रसादले युक्त भएकाहरू त अल्प हुन्छन्। हे कौशिक, जो कोही श्रोतपति फल प्राप्त गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही सकृतगामी फल र अनागामी फल प्राप्त गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अर्हत्व प्राप्त गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रत्येक बोधि साक्षात्कार गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पात गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पात गरी त्यस चित्तोत्पातलाई विरत बनाउनेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पात गरी त्यस चित्तोत्पातलाई उपविरह गर्दै आरब्ध वीर्यमा विहार गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञा पारमितामा योग गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञा पारमितामा चर्या तथा उद्योग गरेर अविनिवर्तनीय बोधिसत्व भूमिमा रहनेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञा पारमितामा चर्या तथा उद्योग गरेर अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञा पारमितामा चर्या तथा उद्योग गरेर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेहरू त ती भन्दा पनि अल्प हुन्छन्। हे कौशिक, बोधिसत्व महासत्वहरू जसले अभिनिवर्तनीय बोधिसत्वको भूमिमा स्थित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व लाभ गरी कुलपुत्र वा कुलपुत्रीहरू अध्याशयले सम्पन्न प्रज्ञा पारमितामा शिक्षित हुँदै उद्योग गरिरहेका
अरूलाई यो प्रज्ञा पारमिताको उपदेश दिन्छन्। तिनीहरूलाई ग्रहण गर्न लगाउँछन्, धारण गर्न लगाउँछन्, वाचन गर्न लगाउँछन्, पर्याप्त गर्न लगाउँछन्, प्रवर्तन गर्न लगाउँछन्, देशन गर्न लगाउँछन्, उपदेश दिन लगाउँछन्, दीक्षा दिन लगाउँछन् तथा स्वाध्याय गर्न लगाउँछन्। तिनीहरूले त्यो प्रज्ञा पारमितालाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य चिवर, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्ट, दिव्य पताकाहरू, परिसरमा दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन् तथा मानमनित्व गर्छन्। हे कौशिक, पुनः जो कोही बोधिचित्त उत्पात गर्छन्, बोधिचित्त उत्पात गरेर बोधिचित्त उपगृह गर्छन्, बोधिचित्त बृहत पारेर बोधिमा चर्या गर्ने ती सत्वहरू त अप्रमेय असङ्ख्य हुन्छन्। हे कौशिक, पुनः ती अप्रमेय असङ्ख्य सत्वहरू बोधिका निम्ति त्यस चर्याबाट यदि एक वा दुई अभिनिवर्तनीय बोधि सत्वभूमिमा रहन्छन्। त्यो के कारणले हो भन्दा हे कौशिक, अनुत्तर सम्यक सम्बोधित हीन वीर्य, कुसितहीन सत्व, हीन सोच, हीन चित्त, हीन संज्ञा भएका, हीन अधिमुक्ति भएका तथा हीन प्रज्ञा भएकाहरूले सिद्ध गर्न कठिन हुन्छ। हे कौशिक, त्यसो भएको हुँदा त्यस प्रकार कोलपुत्र वा कोलपुत्री जो शीघ्र नै सुखपूर्वक अनुत्तर सम्यक सम्बोधि लाभ गर्ने कामना भएकाले अविच्छिन्न रूपले यो प्रज्ञा पारमितालाई श्रवण गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, धारण गर्नुपर्छ, वाचन गर्नुपर्छ, पर्याप्त गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, देशन गर्नुपर्छ, उपदेश दिनुपर्छ, दीक्षा दिनुपर्छ, स्वाध्याय गर्नुपर्छ तथा परिप्रश्न गर्नुपर्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, यस प्रकार ती कुलपुत्र वा कुलपुत्रीले यसरी बुझेर तथागत अरहत सम्यक सम्बुद्धले पूर्व बोधिसत्वचर्यामा चर्या गर्नु भएको बेला यसरी नै यो प्रज्ञा पारमितामा शिक्षित हुनुभएकाले पनि हामी पनि यसमा शिक्षित हुनुपर्दछ। यो प्रज्ञा पारमिता त हाम्रो शास्त्र हो भनी जान्नु पर्दछ। हे कौशिक, तथागत अरहत सम्यक सम्बुद्ध रहनु भए पनि वा परिनिर्वृत्त हुनुभए पनि बोधिसत्व महासत्वले यही प्रज्ञा पारमितामा आश्रय लिनुपर्दछ। हे कौशिक, त्यसो भएको हुँदा त्यस प्रकार जो कोही कुलपुत्र वा कुलपुत्रीले तथागत अरहत सम्यक सम्बुद्ध परिनिर्वाण भएकालाई पूजा गर्नका निम्ति सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ कोटियौँ निर्माण गर्न लगाए। निर्माण गरेर पनि तिनीहरूले त्यसमा जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य चिवर, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजा गर्दै सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी मानमनित्व गरेमा हे कौशिक, त्यसलाई के सोच्दछौ कि के ती कुलपुत्र वा कुलपुत्रीलाई त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले भन्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुख धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीको पुण्य धेरै उत्पन्न हुन्छ जसले यो प्रज्ञा पारमितामा अविश्रद्धपूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्त भएर द्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्दछन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सधर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सधर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्वमा सत्वलाई अनुग्रह उपसंहार गर्नको लागि यसलाई कम्तीमा पनि पुस्तकमा लेखेर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वज, घण्ट, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने
हे कौशिक ती कुलपुत्र वा कुलपुत्रीमा त्योभन्दा पनि धेरै पुण्य राशि उत्पन्न हुन्छ। हे कौशिक यो जम्बूद्वीप सप्तरत्नमय स्तूप तागतको धातु गर्भ कोटियों रहेको त के कुरा। हे कौशिक पुनः जो कोही कुलपुत्र वा कुलपुत्रीले यस जम्बूद्वीपमा सर्वत्र सप्तरत्नमय स्तूपहरूमा तथागतका धातु गर्भद्वारा परिपूर्ण गर्न लगातार लगाएर पनि तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजा गरी सत्कार गरी गुरु कर्तव्य गरी सम्मान गरी पूजा गरी अर्चना गरी मानमनित्व गरेमा हे कौशिक त्यसलाई के सोच्दछौ कि कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान् धेरै हुन्छ, हो सुगा धेरै हुन्छ। भगवान्ले आज्ञा गर्नुभयो, हे कौशिक त्योभन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञा पारमितामा अविश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पात गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यावक्त, परिवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। त्यसै गरी बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वज, घण्ट, पताका वरिपरि दीप, दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन्। हे कौशिक ती कुलपुत्र वा कुलपुत्रीमा त्योभन्दा पनि धेरै पुण्य राशि उत्पन्न हुन्छ। हे कौशिक सप्तरत्नमय स्तूप तागतको धातु गर्भहरूद्वारा परिपूर्ण भएको त के कुरा। हे कौशिक पुनः यदि चतुर्महाद्वीपका लोक धातुमा जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एक एक राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गरी गुरु कर्तव्य गरी सम्मान गरी पूजा गरी अर्चना गरी मानमनित्व गरेमा हे कौशिक त्यसलाई यस्तो सोच्दछौ कि के ती सर्वसत्वहरूमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न होला। शक्रले बिन्ती गर्नुभयो, हो भगवान् धेरै हुन्छ, हो सुगा धेरै हुन्छ। भगवान्ले आज्ञा गर्नुभयो, हे कौशिक त्योभन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञा पारमितामा अविश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पात गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यावक्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। त्यसै गरी बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई धूप, पुष्प, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वज, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने हे कौशिक ती कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक
चतुर्महादेवका लोक धातुका सर्वसत्वको त के कुरा। हे कौशिक, पुनः सहस्र चुलीका लोक धातुहरूका जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागत क धातु गर्भ एक एक राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनित्व गरेमा हे कौशिक, त्यसलाई यस्तो सोच्दछौ कि खेती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ, हो सुगा, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञा पारमितामा अविश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्यासद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यावक्ता, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्। यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविधता नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, सहस्र चुलीको लोक धातुका सर्वसत्वको त के कुरा। हे कौशिक, पुनः मध्यम 2,000 लोक धातुहरूका जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एक एक राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनित्व गरेमा हे कौशिक, त्यसलाई यस्तो सोच्दछौ कि खेती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ, हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ जसले यो प्रज्ञा पारमितामा अविश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्यासयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यावक्ता, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविधता नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो पनि प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, मध्यम 2,000 लोक धातुका सर्वसत्वको त के कुरा। हे कौशिक, पुनः 3,000 महासहस्र लोक धातुहरूका जे जति सत्वहरू छन् ती सबैबाट प्रत्येक सत्वले
सप्तरत्नमय स्तूप एक एकवटा तथागतका धातु गर्भ राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वज, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनित्व गरेमा हे कौशिक, त्यसलाई यस्तो सोच्दछौ कि ती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ, जसले यो प्रज्ञा पारमितामा विश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्धमाला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वज, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्रिसहस्र महासहस्र लोक धातुहरूका हरेक सत्वहरूले सप्तरत्नमय स्तूप एक एकवटा तथागतका धातु गर्भ राख्न लगाएर तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वज, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनित्व गरेको त के कुरा। हे कौशिक, पुनः यदि त्रिसहस्र महासहस्र लोक धातुहरूमा जे जति सत्वहरू छन् ती सबै परिकल्पना उपादय गरी अपूर्व चरम मनुष्य आत्मभाव प्रतिलाभ हुन्छ, त्यसबाट पनि प्रत्येक सत्वहरूले सप्तरत्नमय स्तूप एक एकवटा तथागतका धातु गर्भ राख्न लगाउँछन्। निर्माण गर्न लगाएर पनि प्रत्येक सत्वले ती सबै स्तूपहरू प्रतिष्ठित गरी कल्प वा कल्पहरूमा शेष रहेसम्म सबै वाद्यहरू, सबै गीतहरू, सबै नृत्यहरू, सबै तुरीय ताल वचारहरू तथा दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वज, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य माला तथा देव र मनुष्यहरूको धेरै प्रकारका ती सबै पूजाहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनित्व गर्छन्। ती सबै सत्वहरूले त्यस प्रकारको स्वरूपमा पुण्य कार्यद्वारा अप्रमेय असङ्ख्य स्तूपहरू प्रतिष्ठापित गर्न लगाई। त्यस्तो स्वरूपको पूजाहरू पनि गर्न लगाएमा हे कौशिक, त्यसमा यस्तो सोच्दछौ कि के ती सर्वसत्वमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्योभन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ, जो कोहीले यो प्रज्ञा पारमितामा अविश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण,
वस्त्र छत्र ध्वज घण्टा पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान मनित्व गर्छन् भने हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो भन्नुभयो, हो भगवान, त्यो त्यस्तै हो सुग, त्यो त्यस्तै भएको हुँदा हे भगवान, यो प्रज्ञा पारमितामा सत्कार गर्ने, गुरु कर्तव्य गर्ने, सम्मान गर्ने, पूजा गर्ने, अर्चना गर्ने, मान मनित्व गर्ने ती कुलपुत्र वा कुलपुत्रीले अतीत अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरूले बुद्धको ज्ञानद्वारा परिज्ञात सर्वलोक धातुहरूमा विराजमान भएकाहरूलाई अत्यन्त सत्कार गरेका, गुरु कर्तव्य गरेका, सम्मान गरेका, पूजा गरेका, अर्चना गरेका तथा मान मनित्व गरेका हुन्छन्। हे भगवान, यो पर्यायद्वारा त्रिसहस्र महासहस्र लोक धातुका सर्वसत्वको त के कुरा, हे भगवान, पुनः त्रिसहस्र महासहस्र लोक धातुका गङ्गा नदीको बालुवाको कण समानमा जे जति सत्वहरू छन् ती सबैमध्ये प्रत्येक सत्वले सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ एक एकवटा निर्माण गर्न लगाउँछन्। निर्माण गर्न लगाएर पनि ती सत्वहरूमा प्रत्येकले सबै स्तूपहरू प्रतिष्ठित गरी कल्प वा कल्पहरू शेष रहेसम्म सबै वाद्यहरू, सबै गीतहरू, सबै नृत्यहरू, सबै तुर्य ताल वचरहरू तथा दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका, वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गर्दछ, सत्कार गर्दछ, गुरु कर्तव्य गर्दछ, सम्मान गर्दछ, पूजा गर्दछ, अर्चना गर्दछ, मान मनित्व गर्छन् भने त्योभन्दा पनि हे भगवान, ती कुलपुत्र वा कुलपुत्रीमा धेरै पुण्य उत्पन्न हुन्छ। जो कोहीले यो प्रज्ञा पारमितालाई अविश्रद्धपूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तले बोधि चित्तोत्पात गर्दै अध्यक्षद्वारा श्रवण गर्छन्, ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन्, स्वाध्याय गर्छन् तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्, यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्, बुद्ध न्याय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भने चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विभक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वज, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनित्व गर्छन् भने हे भगवान, ती कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। त्यसपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अप्रेम्य पुण्य उत्पन्न हुन्छ। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट असङ्ख्य पुण्य उत्पन्न हुन्छ। ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अचिन्त्य पुण्य उत्पन्न हुन्छ। ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अचिन्त्य पुण्य उत्पन्न हुन्छ। ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अतुलनीय पुण्य उत्पन्न हुन्छ। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यस आधारबाट अपरिमाण पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञता प्रज्ञा पारमिताबाट नै निर्जात भएको हो। तथागतको शरीरको पूजा पनि सर्वज्ञताबाट नै निर्जात भएको हो। हे कौशिक, त्यसो भएको हुँदा त्यसरी ती कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई अविश्रद्धपूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिचित्त उत्पाद गर्दै अध्याशयद्वारा श्रवण गर्छन्, ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेशन दिन्छन्, दीक्षा दिन्छन् तथा स्वाध्याय गर्छन् तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्।
यसको अर्थबारे विवेचना गर्छन्, मनमा नै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तक बनाएर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वज, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने हे कौशिक, त्यो पुण्य संस्कार गरेको तथा तथागत धातु गर्भलाई सप्तरत्नमय स्तूपलाई सत्कार आदि गरेको पुण्य अभिसंस्कारको पहिलेको भन्दा शतको एक अंशमा पनि निकट हुँदैन। सहस्रको एक अंश, शतसहस्रको एक अंश, कोटिको एक अंश, कोटि शतको एक अंश, कोटि सहस्रको एक अंश, कोटि शत सहस्रको एक अंश, कोटि न्यूत शत सहस्रको एक अंशमा पनि निकट हुँदैन। सङ्ख्यामा पनि जाँदैन, कलामा पनि, गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषदमा पनि तथा उपनिषदमा पनि पुग्ने क्षमता हुँदैन। त्यसपछि देवेन्द्र शक्रसहित 40,000 देवपुत्रहरू त्यस परिषदमा उपस्थित भई एकैसाथ भेला भएर तिनीहरूले देवेन्द्र शक्रलाई यसो भने, हे मार्स, प्रज्ञा पारमिता ग्रहण गर्नुहोस्। मार्स, प्रज्ञा पारमिता ग्रहण गर्नुपर्दछ। मार्स, प्रज्ञा पारमिता धारणा गर्नुपर्छ। हे मार्स, प्रज्ञा पारमिता वाचन गर्नुपर्छ। हे मार्स, प्रज्ञा पारमिता परिव्याप्त गर्नुपर्छ। हे मार्स, प्रज्ञा पारमिता प्रवर्तन गर्नुपर्छ। हे मार्स, प्रज्ञा पारमिता देशना गर्नुपर्छ। हे मार्स, प्रज्ञा पारमिता उपदेशना गर्नुपर्छ। हे मार्स, प्रज्ञा पारमिता दीक्षा दिनुपर्छ। हे मार्स, प्रज्ञा पारमितामा स्वाध्याय गर्नुपर्छ। त्यसपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, तिमीले प्रज्ञा पारमिता ग्रहण गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता धारण गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता वाचन गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता परिव्याप्त गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता प्रवर्तन गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता देशना गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता उपदेशना गर्नु। हे कौशिक, तिमीले प्रज्ञा पारमितामा दीक्षा दिनु। हे कौशिक, तिमीले प्रज्ञा पारमिता स्वाध्याय गर्नु। त्यो के कारणले हो भन्दा, हे कौशिक, जुन बेला असुरहरूमा यस प्रकारको सोच उत्पन्न भएर त्रयत्रिंशका देवहरूसँग युद्ध गर्नेछन्, त्रयत्रिंशक देवहरूसँग एकैसाथ सङ्ग्राममा लड्नेछौ भनी सोच्दछन् भने त्यस बेला हे कौशिक, तिमीले यो प्रज्ञा पारमिता स्मरण गर्नु, त्यसको स्वाध्याय गर्नु। यसो गर्नाले ती असुरहरूमा उत्पन्न भएका त्यस्ता सोचहरू पुनः अन्तर्धान हुनेछन्। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गरे, हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त महाविद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त अपरमान विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त अपरिमाण विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त निरुत्तर विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त अनुत्तर विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त असम विद्या हो। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता त असम सम विद्या हो। त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता महाविद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता त अप्रमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञा पारमिता अपरिमाण विद्या हो। हे कौशिक, इस प्रकार यो प्रज्ञा पारमिता त निरुत्तर विद्या हो। हे कौशिक, इस प्रकार यो प्रज्ञा पारमिता त निरुत्तर विद्या हो। हे कौशिक, इस प्रकार यो प्रज्ञा पारमिता असम विद्या हो। हे कौशिक, इस प्रकार यो प्रज्ञा पारमिता असम सम विद्या हो। त्यो के कारणले हो भन्दा, हे कौशिक, इस प्रकार यही प्रज्ञा पारमिताको विद्यामा आश्रित भएर अतीतका तथागत अरहत सम्यक सम्बुद्धहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभयो। हे कौशिक, भविष्यमा उत्पन्न हुनुहुने ती तथागत अरहत सम्यक सम्बुद्धहरू पनि अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भन्नुहुने जो जति हुनुहुन्छ, हे कौशिक, उहाँहरू पनि यही प्रज्ञा पारमिताको विद्यामा आश्रित भएर अभिसम्बुद्ध हुनेछ।
हे कौशिक, वर्तमानमा त्रिसहस्र महासहस्र लोक धातुहरूमा जति पनि असङ्ख्य तथा अप्रेमीय भगवान् बुद्धहरू हुनुहुन्छ, उहाँहरू सबै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नुहुनेहरू पनि हे कौशिक, यस प्रकार यही प्रज्ञापारमिताको यही विद्यामा आश्रित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नुहुन्छ अथवा भएका हुन्। हे कौशिक, म पनि यसरी नै प्रज्ञापारमिताको यही विद्यामा आश्रित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको हुँ। हे कौशिक, यही विद्यामा आश्रित भएर 10 कुशल कर्मपथहरू पनि लोकमा प्रकाशित भएका हुन्। बोधिअङ्ग सम्प्रयुक्त 4 ध्यानहरू लोकमा प्रकाशित भएका हुन्। बोधिअङ्ग सम्प्रयुक्त 4 अप्रमाणहरू लोकमा प्रकाशित भएका हुन्। बोधिअङ्ग परिग्रहण 4 आरूप्य समापत्ति लोकमा प्रकाशित भएका हुन्। बोधिअङ्ग सम्प्रयुक्त षड्विज्ञहरू लोकमा प्रकाशित भएका हुन्। 37 बोधिपाक्षिक धर्म पनि लोकमा प्रकाशित भएका हुन्। संक्षेपमा 84,000 धर्मस्कन्धहरू लोकमा प्रकाशित भएका हुन्। बुद्ध ज्ञान, स्वयम्भू ज्ञान, अचिन्त्य ज्ञान पनि लोकमा प्रकाशित भएका हुन्। आदरणीय श्रोतावृन्द, यो तेस्रो परिवर्तनको नाम अप्रेमीय गुण धारण स्तूप सत्कार परिवर्त हो। त्यसै पनि गेतोङबा अर्थात् आर्य अष्टसहस्रीका प्रज्ञापारमिता यो अत्यन्त फलदायक छ, अत्यन्त मोक्षप्रदायक छ, अत्यन्त कल्याणकारी छ, अत्यन्त पुण्यवर्धक छ। त्यसैले तपाईँ हामी सबैले यसको सत्कार गर्नुपर्छ, पूजा गर्नुपर्छ अनि सेवा गर्नुपर्छ, गौरव गर्नुपर्छ। अनि यसलाई हामीले सुन्दाखेरि खुसी व्यक्त गर्नुपर्दछ। त्यसलाई भोट भाषामा जेसुइरङ अर्थात् अनुमोदन भनेर भनिएको छ। यदि हामीले यसरी चाहिँ श्रवण मात्रै गर्नाले पनि यसबाट अपार लाभ हुन्छ। हामीले पढ्न जान्यौँ भने यसलाई पाठ गर्नुपर्दछ। श्रोताहरू, यदि हामीले पढ्न जानेनौँ भने पनि अरूले पढेको, अरूले पाठ गरेको, अरूद्वारा वाचन गरेको कुरालाई राम्ररी सुन्यौँ भने, राम्ररी ध्यान दिन सक्यौँ भने, राम्ररी श्रद्धा र विश्वास जाग्न सक्यौँ भने यसबाट हामीलाई अतुलनीय अपार पुण्य लाभ हुन्छ। यसमा कुनै दुई मत छैन। त्यसैले यो अप्रेमीय गुण धारण स्तूप सत्कार परिवर्त अथवा यो तेस्रो परिवर्त अझै पनि सकेको छैन। यसको अन्तिमको पाठ अथवा यसको अन्तिमको भाग चाहिँ अर्को भागमा आउनेछ र यो अत्यन्त लामो भएको कारणले यसलाई चाहिँ हामीले यहाँसँग एउटा पाठको रूपमा चाहिँ हामीले राखेका छौँ र विश्राम गरेका छौँ। यसमा खास गरिकन भगवान् बुद्धले प्रज्ञा भइसकेपछि हामीलाई यो संसारमा के फाइदाहरू हुन्छ, यो संसार भनेको मतलब यसै जुनीमा हामीलाई के फाइदाहरू हुन्छ, बुद्ध पूजा र प्रज्ञा पारमिताको पूजाको तुलना कसरी गरिएको छ। स्तूपलाई सत्कार गर्यो, प्रदक्षिणा गर्यो, पूजा गर्यो, अर्चना गर्यो, मानमनित्व गर्यो, सेवा गर्यो, सत्कार गर्यो भने र प्रज्ञा पारमितालाई अनुसरणको तुलना कसरी गरिएको छ। यसलाई धारणीको रूपमा प्रज्ञा पारमिता लिएको छ। प्रज्ञा पारमिता र स्तूपलाई अथवा बुद्धको मूर्तिमा अथवा बुद्धको स्तूप जुनसुकै स्तूप अथवा माने छोड्तेन चैत्यलाई हामीले सेवा सत्कार गर्यो भने यसबाट पनि हामीलाई अपार अपार पुण्य लाभ गर्न सकिन्छ भन्ने विषय यसमा बताइएको हुनाले आदरणीय श्रोतावृन्द, तपाईँ हामीले पनि यसलाई अति श्रद्धापूर्वक श्रवण गरौँ। आदरणीय श्रोतावृन्द, यस एपिसोडलाई विशेष गरिकन नवबुद्ध धर्म सेन्टर गुम्बा हङकङ नेपालबाट प्रायोजन गरिएको हो। उहाँहरूको प्रायोजनमा यसका साथै नवबुद्ध धर्म सेन्टर गुम्बा हङकङ नेपालका अध्यक्ष आमा पदम कुमारी गुरुङ, लामा देवीराज गुरुङ, पर्वत भोका देउरली नमुना गाउँबाट र त्यस्तै गरिकन सविता घले देवकुमारी पर्वत चित्रे, श्री कुमारी गुरुङ घान्द्रो कास्की, देवकला काठमाडौँ ललितपुरबाट र मोहिनी राणा माइली पर्वत झिली बरङ, तोप कुमारी गुरुङ सैनिक कास्की, बिबी गुरुङ पर्वत खल्ते, कृष्ण काइली कास्की आरमाला डी गाउँ र त्यसै गरिकन मन्चु रुमा गुरुङज्यू लगायत
सबै अरू दानपतिज्यूहरू र अरू स्पोन्सरहरू सबै जो जति पनि नमोबुद्ध धर्म सेन्टर गुम्बा हङकङ नेपालसँग सम्बन्धित हुनुहुन्छ उहाँ मार्फत चाहिँ सहयोग गर्नुहुने सबै दानपतिहरूलाई तपाईँहरूको मनोभाव र मनोकांक्षा पूर्ण होस्, सुख शान्ति र समृद्धि लाभ होस् भनी बुद्ध वचन अनुवाद समिति सधैँ त्रिरत्न समक्ष प्रार्थना गर्दछौँ। धन्यवाद। बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। संघं